Thank you.
जनगणतान्त्रिक मोर्चा नेपालले लिम्पी अधुरा लिम्बू लेखेर काला पानी सहितको नक्सा सार्वजनिक गर्नुपर्छ भनेर हामीले लामो समयसम्म हामीले सङ्घर्ष गर्यौँ। निरन्तर रूपमा हामीले सङ्घर्षका कार्यक्रमहरू हामीले आयोजना गर्यौँ। आदरणीय जनसमुदाय मित्रहरू, पत्रकार साथीहरू, त्यसै गरी हामीले मेची महाकाली अभियान हामीले सुरु गर्यौँ र मेची महाकाली अभियानमा पनि हामीले भन्यौँ हाम्रो लिम्पियाधुरा लिपुलेका काला पानी समेटिएको नक्सा सार्वजनिक गरियोस्, नेपाल सरकारले त्यो सार्वजनिक गरोस् भन्ने हामीले निरन्तर सङ्घर्षलाई जारी राख्यौँ। र अहिले हामीले भन्नै पर्छ, अब अहिले लिम्पियाधुरा लिपुलेका काला पानी सहितको जो नक्सा त सार्वजनिक त गरिएको छ, तर हामी भन्छौँ हाम्रो मिचिएको भूभाग त्यो तत्काल फिर्ता गरिनुपर्छ। लिम्पियाधुरा लिपुलेक र काला पानी र त्यसै गरी सुस्ता महेशपुर हुँदै 74 बढी ठाउँमा मिचिएको सीमाका ती जति पनि भूभागहरू छन् त्यो भूभागहरू चाहिँ ती भूभागहरू हामीले फिर्ता गर्नुपर्छ, फिर्ता लिनुपर्छ। म केपी ओली नेतृत्वको सरकारलाई म यहीँबाट म चुनौती दिन चाहन्छु, यदि तिमीले त्यो गरेर देखायो भने हामी भन्छौँ केपी ओली तिमीले ठिक गर्यौ, तर विडम्बना आज सस्तो लोकप्रियताको लागि मात्रै तिमीले यी काम गरिराखेका छौ भने हामी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल र त्यसै गरी अखिल क्रान्तिकारी लगायत हामी चुप लागेर बस्नेवाला छैनौँ। र म भन्न चाहन्छु, जसरी विगतको इतिहासमा विद्यार्थीहरूले एउटा वीरता साहस त्यो कायम गरे र आगामी दिनमा पनि हाम्रो गुमेको 1 इन्च भूमि पनि हामी कदापि विदेशी भारतीय दलाललाई हामी दिनेवाला छैनौँ। त्यसको लागि अखिल क्रान्तिकारी जस्तो सुकै त्याग सङ्घर्ष र बलिदानीको आयोजना गर्नु पर्यो भने अखिल क्रान्तिकारी तयार छ। अखिल क्रान्तिकारी जस्तो सुकै सङ्घर्षको आनी बेरी सिर्जना गर्नु पनि तयार छ र त्यसको नेतृत्व गर्न तयार छ। र म यो कुरा प्रश्न पार्न चाहँदै र अहिले हामी भन्न चाहन्छौँ, यो जसरी 45,99,00,000 ढाकी 55 अरब नेपाली रुपियाँको निम्ति जसरी आज हाम्रो राष्ट्रिय स्वाधीनतालाई दाउमा लागेर राख्ने जो काम हुँदैछ, हामी भन्छौँ खबरदार केपी ओली नेतृत्वको दलाल सरकार हामी भन्न चाहन्छौँ, यदि तिमीले त्यो पास गर्यौ भने 2.75 करोड नेपाली जनतालाई हामी आह्वान गर्छौँ, हामी शङ्ख घोष गर्छौँ र राष्ट्रिय स्वाधीनता क्षेत्रीय अखण्डता र सार्वभौमिकताको रक्षाको निम्ति हामी जस्ता सुकै आन्दोलन र सङ्घर्षको आँधीबेरी सिर्जना गर्नु परे पनि हामी तयार छौँ। हामी त्यसको लागि हामी सशक्त ढङ्गले नेतृत्व गर्न हामी तत्पर छौँ भन्ने म कुरा राख्दै र म प्रश्न पार्न चाहन्छु, र हाम्रो भूमि जुन अतिक्रमित भूमि छ त्यो सम्पूर्ण अतिक्रमित भूमि चाहिँ अविलम्ब फिर्ता गरियोस् भन्ने पनि म यो कुरा राख्दै, यो राष्ट्रघाती एमसिसी सम्झौता कदापि पास हुनु हुँदैन र यसको लागि आम नेपाली जनतालाई हामीले सचेत गराउनु जरुरी छ र आवश्यकतामा त्यसको सशक्त ढङ्गले नेतृत्व गरेर अगाडि बढ्न अखिल क्रान्तिकारी तयार छ भन्ने म यति कुरा राख्दै आफ्नो भन्दा यही अन्तिम गर्छु। हस्त क्रान्तिकारी, धन्यवाद मित्र हरिकृष्णजीलाई। राष्ट्रिय स्वाधीनताको नेपाल कोरोना महामारीले चाहिँ ग्रस्त हुँदाखेरि नेपालको सार्वभौमिकता, नेपालको स्वतन्त्रता र नेपाललाई अविस्मरणीय बनाउने यति चाहिँ यो नेपालको नेपाललाई जसरी चाहिँ एकजुटमा हुनुपर्ने सङ्घर्षमा हुनुपर्ने अवस्था आएको छ। यो अवस्थामा क्रान्तिकारी युवा लिग नेपाल तपाईँसँग यो आग्रह यो आह्वान गर्न चाहन्छ, कोरोनाको लडाइँ सँगसँगै एमसिसी विरुद्धको सङ्घर्षमा पनि हामी फलोपर्ने भएको छ। लकडाउनलाई भएको थियो त्यसको विरुद्धको सँगसँगै एमसिसीका विरुद्धमा हामी सङ्घर्षमा थियौँ, अभियानमा थियौँ र त्यो अभियान राख्दै कोरोना महामारीको हुने कन्डिसन आयो, त्यसपछि हामीले त्यसलाई स्थगन गरेका छौँ। तर अहिले आएर यो कृपया फेरि खाली गर्नुपर्ने हाम्रो बाध्यता बनेको छ। त्यो कारणले हाम्रो भूमि हाम्रो देख्नका लागि मैले वैशाली दिवसको आन्दोलनमा मैले टाएर ढुङ्गा बालेको थिइनँ, यो दिन देख्नको लागि मैले त्यो च्यान आउँदै दिएर त्यो आन्दोलनमा म घुमिएको थिइनँ। आज यही मैले हानेको प्रत्येक
मैले बालेको प्रत्येक दायरको हिसाब किताब लिनका लागि म यो ठाउँमा उभिएको छु। अब हरेक ती नेपाली नागरिकहरूले तपाईँले त गरेको आन्दोलनको फल प्राप्त गर्नु छ भनेदेखि यी राष्ट्रघातीहरूलाई कसरी बाहिर निकाल्ने भन्ने कुरामा अब हामी अडिग हुनुपर्छ। अहिले हिजोको दिनमा हामीलाई सिकाइयो सामन्तवादको किल्ला भत्काउनु पर्छ भनेर, अब आज हामी सिकाउँदैछौँ यी ती नव सामन्तवादहरू जुन बलुवाटारमा र कोटेश्वरमा बसेका छन् तिनीहरूको किल्ला भत्काउनु पर्छ, अनि मात्रै नेपाली जनताले शान्तिको सास हेर्दै गर्नु होला। अहिले म सामन्तवादलाई भत्काउँछु भन्नेहरू आज नव सामन्तवाद भएका छन्, तिनै प्रचण्डहरू आज महलमा बसेका छन्, तिनै केपिएलहरू आज महलमा बसेका छन्, तिनै शेरबहादुर देउवाहरू आज बुला नीलखण्डमा सयौँ रोपनी जग्गामा बसेका छन्। तिनीहरूलाई थुकेर जबसम्म तपाईँले माइतीघर मण्डलामा ल्याएर झुन्ड्याउनुहुन्न तबसम्म यो देशले न्याय पाउने छैन। तसर्थ तपाईँले भन्नुभएको अघिको प्रश्नमा हो, नागरिकले खोजेका छन्, नयाँ विकल्प खोजेका छन्, त्यो विकल्पमा जाने नागरिकले विकल्प दिनु पर्यो। हामीले आह्वान गरेको छौँ तपाईँ सम्पूर्ण नेपाली नागरिकहरूले अब दलको टोपी खोल्नुहोस्, तपाईँ सर्वप्रथम नेपाली हुनुहोस्, तपाईँ जब नेपाली नागरिक बन्नुहुन्न तपाईँ अहिले पनि रहेको यहाँ मैले हिजो अस्तिको दिनमा देखेँ दलितहरूको आन्दोलन भएको थियो, सांसदहरू 60 लाख दलितलाई हेपियो भनिएको छ, यहाँ 60 जना दलित उपस्थित हुनुहुन्न, यो भनेको के हो, सबै बिकिसकेको छन्, दलको टोकरीभित्र तपाईँ हामी बिकिसकेको छौँ, पत्रकार दलको, शिक्षक दलको, मजदुर दलको, सम्पूर्ण निकायमा दलका प्रतिनिधिहरू छन्। यस्तो भयो भनेदेखि देश कसरी विकास हुन्छ? जब तपाईँ विरोध गर्न गलतको विरोध गर्नका लागि तपाईँ खुट्टा कमाउनुहुन्छ भने तपाईँ नागरिक होइन, तपाईँ दास हो। त्यो दलको दासत्वबाट तपाईँ जबसम्म बाहिर निस्कनुहुन्न त्यो नेपाली नागरिकले त्यो दासत्वबाट उम्किँदै गर्दा भोलि आफ्नो आउने छोराछोरी सन्ततिलाई पनि अझ दास बनाउँदै जान्छ। तसर्थ तपाईँ हामी दासत्वबाट मुक्त हुने हो भने यो एमसिसी ठुलो कुरो होइन, यहाँ त देश रहन्छ कि रहँदैन भन्ने ठुलो कुरो हो। प्रश्न एमसिसी आयो डराउनु पर्दैन, प्रश्न देश रहन्छ कि रहँदैन भन्ने हो। हिजोको दिनमा धेरै राष्ट्रवादी शक्तिहरू चाहिँ तिनलाई छिन्न भिन्न बनाउँदै आज विदेशी दलालहरू नै सत्तामा पुगेका छन्। जबसम्म यी नवसामन्तवादहरूलाई तपाईँले नवसामन्तवादीहरूलाई तपाईँले जबसम्म परास्त गर्नुहुन्न तबसम्म मुलुकले न्यायको सास फेर्न पाउने छैन भन्दै म तपाईँलाई यो कुरा सम्झाउन चाहन्छु। धन्यवाद सागरजी, म म्यामसँग आएँ यहाँ नेपालको मुटु माइतीघर मण्डलमा यति बेला हामी राष्ट्रवादीहरू लकडाउनलाई आह्वान गर्दै हामी